हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङमा। सदा चाहिँ आज पनि विशेष भिडियो लिएर उपस्थित भइसकेको छु। यो मैले मोबाइल एउटा खोल्दैछु। यो चाहिँ हाम्रो हवाईको मोबाइल रहेको छ। यो मोबाइल चाहिँ फाइनली पानीमा पसेको अरे पानीमा पसेको मोबाइल आज म यो खोल्दैछु। फोन फाइनली डेड छ। डेड भएको सेटलाई हामी कसरी रिपेयर गर्छौं त्यो चाहिँ मैले यो भिडियोमा जानकारी दिनेछु है। ओके, खोल्नै पर्छ मोबाइल सबैभन्दा पहिला। यसरी खोल्नुपर्छ, सबै मोबाइल खोल्नुपर्छ। यो एकदम गनाइरहेछ, यो के को पानीमा हालेको हो त्यो मलाई थाहा भएन। यहाँनिर देख्नुहुने छ, यहाँ वाटर ड्यामेज छ। यो ब्याट्री कनेक्टरमा वाटर ड्यामेज छ। कस्तो बास्ना आइरहेछ यार। टोइलेटमा हालेको मोबाइल त होइन कि, जेमा हाली भए पनि खोल्नै पर्ने हुन्छ हामीले। र अलिक गनाइरहेछ, सो हामीले सबै यो निकाल्नु पर्ने हुन्छ। यो सिम ट्रेलाई पनि हामीले अब वाटर ड्यामेज कहाँ कहाँ भएको छ त्यो पत्ता लगाएर हामीले एकदम मजाले मोबाइललाई वास गर्नुपर्ने हुन्छ। ओके, यहाँ आउँदै त्यस्तो धेरै वाटर ड्यामेज देखिँदैन है। यो ब्याट्री कनेक्टरमा चाहिँ वाटर ड्यामेज देखिन्छ। सो यहाँनिर अब यसको टिनालाई पनि उकाउँ। यो भित्राउँदै के छ, गुड राम्रो छ यहाँ। अनि हामी यो टिनालाई पनि उकाउँ। ओके, यहाँ पनि गुड छ। त्यति धेरै पानीले यहाँ ड्यामेज गराएको छैन। ब्याट्री कनेक्टरमा चाहिँ अलिक मजाले नै हानिदिएको छ। सो ठिक छ, ब्याट्री कनेक्टर यहाँ छँदैछ। अब म यो पछाडिको ब्याक प्यानललाई पनि खोल्छु। यो ब्याट्री कनेक्टरको यो होल्डरलाई पनि खोल्नुपर्ने हुन्छ। सबै हामीले खोलेर मोबाइललाई चेक गर्नुपर्ने हुन्छ। अनि जहाँ जहाँ वाटर ड्यामेज छ त्यहाँ एकदम मजाले थिनर अथवा पेट्रोलहरूबाट चाहिँ वास गर्नुपर्ने हुन्छ मोबाइललाई। ओके, यहाँ छ वाटर, पानी टन्नै छ यहाँ। वाटर ड्यामेज यो ब्याट्री चार्जिङ कनेक्टरतिर छ। एकदम यसको मलाई जहाँसम्म लाग्छ यो मोबाइलको धेरै इफेक्ट चाहिँ हाम्रो यो डिस्प्लेमा गरेको जस्तो लागिरहेछ। ओके, यो कनेक्टर निकाले। यहाँनिर चाहिँ ओभर धेरै पानीहरू रहेछ। ओके, अब हामी यसलाई वास गर्छौँ। अनि यसको यहाँनिर वास गर्छौँ। यो मोबाइलको बोर्ड चाहिँ राम्रै छ। पानीमा पसेको मोबाइल कसरी बनाइन्छ अथवा तपाईले पनि मोबाइल बनाउँदै हुनुहुन्छ भने यो टाइपले बनाउनुपर्छ। अब यसलाई हामी हिटिङ गर्छौँ है, यसलाई हिट दिनुपर्छ। यो मोबाइललाई म यहाँनिर राखेर 100 डिग्री तापक्रम दिन्छु, हिटिङ गर्छु। यो पानी अलिक सुक्छ। ओके, यिनीहरूलाई पनि मैले सबै हटगनबाट चाहिँ पानीलाई सुकाउनु पर्ने हुन्छ।
यो ब्याट्री चार्जिङमा पनि एकदम मजाले पानी छिरेको रहेछ। ओके फाइनली यो मोबाइल एकदम मजाले मैले तताइदिएँ। अब यो मोबाइललाई एकचोटि अन गरेर म हेर्छु है। एकचोटि मोबाइललाई अन गर्ने ट्राई गर्छु म। ओके फोनलाई अन गरौँ। फोन त अन भयो तर डिस्प्ले देख्न सक्नुहुनेछ। डिस्प्ले पनि खराब भयो जस्तो देखिन्छ मोबाइललाई अन गरी हेरौँ। डिस्प्लेमा मात्रै यस्तो आइरहेछ कि डिस्प्लेमा बुलर बुलर टाइपको आइरहेछ तर ग्राफिक्सहरू केही पनि आएको छैन। सो यो प्रब्लम चाहिँ हाम्रो डिस्प्लेकै खराबीको कारणले यो प्रब्लम हुन्छ है। चार्जिङ म लगाइ हेर्छु। ओके मोबाइलले चार्जिङ पनि लिइरहेछ। ओके एकदम सही छ। डिस्प्ले यो मोबाइलको चार्जिङ एम्पियर पनि 1.6 एम्पियर लिइसकेको छ। डिस्प्ले यो मोबाइलको ड्यामेज भइसकेको अवस्था छ। सो एकचोटि म यो डिस्प्लेलाई पनि खोलेर ट्राई गरी हेर्छु। भएछ भने म बनाइदिन्छु, नत्र भए यो मोबाइललाई चाहिँ हामीले यो मोबाइलको चाहिँ डिस्प्ले चेन्ज गर्नुपर्ने हुन्छ। ओके देख्न सक्नुहुनेछ यस्तो धेरै खराब पारेको रहेछ डिस्प्ले चाहिँ हैन। सो अब हामी यो मोबाइलको डिस्प्लेलाई बनाउन चाहिँ लगभग गाह्रै हुन्छ यो खालको अवस्थाको। अब यो मोबाइलको म एकचोटि
वास गरेर हेर्छु यो क्यापेसिटरहरूलाई, हेरौँ के हुन्छ। देख्न सक्नुहुनेछ मोबाइल चाहिँ फाइनली अन हुन्छ, तर यो मोबाइलको डिस्प्ले खराब भइसकेको छ। ओके गाइज, हैन पानीमा पसेको मोबाइलहरू चाहिँ यसरी हामीले सबै कुरा वास गर्नुपर्ने हुन्छ। सबै कुरा फाइन्ड आउट गरिसकेपछि के प्रब्लम हो त्यो हामीले चेन्ज गर्नै पर्ने हुन्छ। कतिपय चिजहरू डिस्प्ले बिग्रेको छैन भने सेट अन हुन्छ। यो चाहिँ सेट अन भइसक्यो तर डिस्प्ले ड्यामेज भइसकेको रहेछ। सो यो डिस्प्ले मसँग अहिले तत्कालीन छैन, यो झिकाएर हामीले लाउनु पर्ने हुन्छ। सो त्यही हो, पानीमा पसेको मोबाइलहरू यसरी हामीले बनाउन सकिन्छ भन्दै आजको भिडियो यति नै। हवस् त, बाइ, सी यू अगेन नेक्स्ट भिडियो।